यो न्युजहरू हेऱ्यो, यो न्युजहरूवालाहरूले राखेको यो न्युज कन्टेन्ट हेर्दा वाक्क दिक्क लागेर आउँछ। अनि स्पेसली न्युज मिडियालाई बिलिभ गरेर भेटेर अहिले आज यो आगामी चुनावमा कसैसँग सहकार्य नगर्ने भनेर यी ठुला पार्टी भनिएकाहरूले चाहिँ अहिले चाहिँ धमाधम भाषण दिने के अरे निर्वाचन के अरे उनीहरूको पार्टी बैठकले चाहिँ निर्णय गरेको भन्ने कुराहरू होइन, त्यो पार्टीको प्रवक्ताहरूले बोलेको बोल्यो भनेर आउनु लागिरहेको छ। यो अहिले 2080 साल चलिरहेछ, उनीहरूले त्यस्तो यस्तोहरू बोलिरहेछन् कि यो देशमा अब मध्यावधि सुरु हुनेवाला छ र अनि लगभग 6 महिनाभित्र नै चुनाव हुनेवाला छ, त्यसरी बोलिरहेछ। अझै 4 वर्ष बाँकी छ चुनाव आउन, आफूले राम्रो काम गरेर होइन नागरिकहरूको मन जित्न सकेदेखि नागरिकहरूले भोट गर्छन्। अब तिमीहरूलाई भोट गर्नेवाला चाहिँ कति छन् भन्ने कुरो 84 जाँदै गर्दाखेरि डिजिटल साक्षरता पनि बढेर जाला, तिमीहरूको कर्तृत्वहरू कति भन्नाफोर पनि हुँदै जाला होइन, सहकार्य गर्ने नगर्ने होइन, त्यो बेलासम्म तिमीहरूलाई नागरिकहरूले तिमीहरूलाई स्वीकार गर्छन् कि गर्दैनन् भन्ने कुरा पनि मेन रहन्छ होइन। अहिले नागरिकको छ के अरे दुःखको कुराहरू जुन छन् है, सहकारी पीडितहरू छन् अनि वित्तीय पीडितहरू छन्, उनीहरूको बारेमा कुरा गर्नुपर्ने मलाई कुरा गर्नु छैन। उनीहरूलाई 84 हुने चुनावको चिन्ता अहिले 2080 सालमा लगाइरहेको छ, उनीहरू भिजनरी भए जसरी कि अहिले नागरिकको पीडा होइन, युवाहरू देश छोडेर रोजगारको लागि देश छोडेर बाहिर जाँदा उनीहरूको मुद्दा युवाहरूले कसरी देशमा रोजगार दिन सके भन्ने हुन सकेन। उनीहरू चाहिँ बोल्दैछन् कि 2084 हामी एक्लै लड्छौँ। उनीहरू के को लागि लड्ने, कसको लागि राजनीति गर्दैछन् भन्ने कुरा चाहिँ सवाल एकदम आउनु लाग्यो यी राजनीतिक पार्टीहरूको लागि। उनीहरूको यो रवैयामा हामी यिनीहरूलाई साथ दिन सक्दैनौँ है। फर्स्ट अफ अल हामी कसैको गुलाम होइन, र अनि गुलाम नभइसकेको अवस्थामा यिनीहरूले भनेको कुरालाई बिलिभ गर्ने आधार केही पनि छैन। यिनीहरूले जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो यिनीहरू भन्दै भन्दैन। यिनीहरूको दुवा तिर्की भन्छन् होइन, दोग्लापनवाला चरित्र देखिन्छ, त्यही भएर यिनीहरूले विश्वास गर्ने काम बन्द गर्दा राम्रो।